महाकवि लक्ष्मीप्रसाद देवकोटाको निबन्ध सङ्ग्रह लक्ष्मी निबन्ध सङ्ग्रहबाट निबन्ध के नेपाल सानो छ? नेपाल सुन्दर शान्त विशाल। मैले आफैले एक दिन लेखेथे, विशालको भावना कसरी आयो म भन्न सक्दिनँ। भूमण्डलका नक्सा पल्टाउनुहोस् र हेर्नुहोस् त नेपालको परिमाण कत्रो छ। यो सानो बुँद महासागरमा त्यसै बिलाए जस्तो देखिन्छ। यो सानो टुक्रा हिमालय पहाडको रेखामा सानो कोठा जस्तो लाग्दछ। कति देश र जातिले यसको नामै सुनेका होइनन्। यो शान्तिको हरियो राजधानी जस्तो पृथ्वीको प्यारो टुक्रालाई अघि बढेर देखाउनु भन्दा आफूलाई छिपाउनुमा ज्यादा रुचि देखाउँछ। त्यसलाई एकान्त मन पर्दछ। संसारको घच्चा घमसानमा पसिना काढी हिस्सा लिनुभन्दा ध्यान र ज्ञानको गङ्गा तिरेर हिमगिरी शिला यसलाई ज्यादा मन पर्छ। आधुनिकताको जिज्ञासा राखे तापनि यो प्राचीनको पुजारी हो। आजसम्म लुकामारी खेलेर हिजोको सुनौलो प्रभातको सपना देख्न चाहन्छ। सानो छ तर स्वर्ग छ, अल्प छ तर आँखो छ, खुट्टा छ तर आफै विश्व छ, दूर छ तर दूरताको दिव्य जादु। यो भारत माताको मुटु फेला पार्ने थोरै छन्, किनकि यो पर्वतस्तनको भित्र गहिराईमा छिपेको छ। हिरा सानो हुन्छ, मोती सानो हुन्छ, मणि सानो हुन्छ, मिष्टभाषी निर्मल शिशु सानो हुन्छ, आँखाको नानी सानो हुन्छ, मुटुको केन्द्रको झल्का झन् सबैभन्दा सानो हुन्छ। पृथ्वीको सानो शिरबिन्दु नै होस् तर ओङ्कारको बिन्दु झैँ परमानन्द घनीभूत छ। सानो भनेको के हो, ठुलो भनेको के? यो दुनियाँमा तारालाई ठुलो भनौँ भने अनन्त आकाश जुनकिरी जस्ता देखिन्छन्। बालुवाका दानालाई सानो भनौँ भने एक कणमा सूक्ष्मदर्शी यन्त्रले र विज्ञानले विश्वको झिलिमिली जादुगरी दर्शाइरहेछन्। संसारमा सानो र ठुलो दुई दृष्टिकोणका भेद छन्, एक भौतिक र एक आध्यात्मिक। नेपाल भन्दा चीन ठुलो कसैले मलाई भन्यो भने म त मलाई मान्छे भन्दा हात्ती ठुलो भनेको सुन्दा हाँस्न मन लागे जस्तो लाग्छ। माटोको परिमाणले खेतमा ठुलो गन्दिन, त्यसको गुण अवस्था उब्जनी र भावुक प्रभावको कसीले मात्र ब्रिटिस म्युजियमका लर्ड म्याकालेले निलेका सबै पुस्तकहरूको डङ्गुर भन्दा कालिदासको शकुन्तला धेरै जस्तो ठुलो लाग्छ। नेपाली पनि पढ्नु। हाम्रा ठिटा लेखक कनिकुथी बोक्रा लेख्छन् भनी नाक ठाडे मिजाजको अङ्ग्रेजीवाद चस्मा झल्काएर भन्दछन्। मलाई रुनाको अवकाश नभए पनि दयाको भावले त्यस्ता देखासेखी उल्टो पाखण्डीपन हेर्न मन लाग्छ। अङ्ग्रेजी लवजहरू उप सूर्य नअस्ताउन् तापनि म नेपाली शब्दको त्यो जादु पाउँछु। त्यो ग्रीष्म गरम विदेशबाट फर्कँदा शीतल झरनादार पहिलो चढाउको पहाडी वनमा प्रथम स्वागतवासी मधुर हावाको लहरसँग कोहो कोहोको सौन्दर्य। संसारमा नवजाग्रत प्रश्नका साथसाथै नेपाली वनको फुट्दो सुगन्ध मिसिएर आउँछ। शेक्सपियर, मिल्टन, गेटे इत्यादि कल्पना र महाकाव्यहरू भन्दा मलाई नेपाल पहाडको सरल भाववाहिनी व्याकरण विरोधी हृदय निनादिनी प्राकृतिक कविता धेरै आनन्द दिने हुनेछ। बाल्ज सुन्न चाहन्न, तर पहाडको सानो कुनामा झोपडी बनाएर बसन्त कोकिल झैँ कता कताबाट तिनतारे सारङ्गी बोकेर झुलुक्क देखा पर्ने गाइनेको रानी बनैमा सुन्न चाहन्छु। विदेशले कति घिच्याएको छ हामीलाई। हामी अरूको नक्कल मातृभाषाका शब्द तोडफोड गरी ककनो झोक्कामा रवाफ देखाउन चाहन्छौँ। यद्यपि मलाई प्रकृतिले यस्तो सङ्गीत सरल मुख नासिका दिएको छ जो अरूको दोषी रवाफले कहिल्यै नक्कल गर्न सक्दैन। अङ्ग्रेजीका लवज र टोनमै केही यस्तो छ जो हृदयमा खिरखिराउँछ, जो तारमा मिल्दैन तर किरिङमिरिङ गर्दछ। अप्राकृतिक नक्कलीपनामा रवाफ राख्न खोज्नका प्रवृत्तिले हामी अरू स्कुले ठिटाको कम्ती छु भन्ने भाव पोषण गर्दछौँ भन्ने स्पष्ट देखिन्छ। कोही हिन्दी भन्दछन्, कोही बङ्गाली। म भन्छु नीला पहाडहरूको प्राकृतिक भाषा, झरनाहरू घुसेका मिठा लवज, हिमालयको झल्का पसेका शब्द, अमर वल्लरीहरू ढल्केका वायुमात्रा, चराचुरुङ्गीसँग उड्ने र बोल्ने अक्षरहरू। मेरो भाषा ज्यादा नफैलेको होस् तर मेरो इन्द्रेणीको झरना यही हो। सानो मिठो शान्त सुगन्धी अनुपम, बस मेरा निमित्त त्यही हो नेपाल। यहाँ वाग्नर कोदाली खनिरहेछन्, शेक्सपियर हलो जोत्ता हुन्।
टिसिएन र टर्नर भेडा चराउँदा हुन्। सोक्रेटिज गुफामा घोत्लिरहेका होलान्। कालिदास आषाढको 15मा धारा प्रवाह गीत गाइरहेका होलान्। म कहाँ सान्डोले दाउराका भारी बोकेर ल्याउँछन्। मेरो वनमा हेलेन केलरहरू गीत गाउँदछन्। यहाँ कति सावित्रीहरू छन् जसका कथा संसारले सुनेकै छैन। यहाँ कति साहित्य छ जो लेखिएकै छैन, न लेखिनेछ। नालाहरूका प्राकृतिक वेद बुझ्ने आजकल कति हृदय होलान्। यहाँका सूर्योदयका सुनौला दृश्य कान्तिपुरीमा के जान्ने छैनन्। के साना चराहरू हृदय काशमा अमर बेली कुञ्ज बोल्दैनन्। के गुलाबको छातीमा टप्केका रजनी घनीभूत मोती दाने शीतलभ जस्ता प्रेमका कणहरू जो मभित्र खँदिलो भइरहेछन्, के ती साना छन्। सच्चा आर्य भावना जसलाई भनिन्छ, त्यस्ता मानव भावनाहरू उत्पादन गर्न सक्ने र हर हमेशा हृदयमा देव संस्कार जागरण गरी बागमती तुहिन तरल निर्मल शिशु तरङ्गहरूको मनोहर कलकले पवित्र शैशवावस्थाको शान्त तरल भाव प्रवाहमा खेलाएर राख्ने भूमि यदि संसारमा कुनै छ भने नेपाल छ। किनकि यहाँ कारखानाको धुवाँले दूषित वायुमण्डलमा सभ्य माकुराको जालो जस्ता तरङ्गहरू खेल्न पाउँदैनन्। यहाँ प्रशस्त शैशव नवीन खोज र त्यसको जादु नेपाली हृदय नेपाली आबहावाको र खानपिनका असरले गर्दा सच्चा आर्य भावहरूको स्पन्दन र आर्य सपनाले सजीव छ र अरू देशमा मैले कहिले पनि भावुक नैर्मल्य र सरल पाउन सकिन। यहाँका मनुष्य मनुष्यलाई मनुष्यको दृष्टिले हेर्दछन्। सभ्यमानी देशहरूमा मनुष्य मनुष्यलाई हिंस्रक जन्तुको दृष्टिले हिंस्रक जन्तुलाई हेरे झैं हेर्दछन्। जो नेपाली होइन र नक्कलपन चाहन्छ उसलाई सरलता राम्रो लाग्दैन। पहाडका शिशुहरू सन्तोष अनुभव गर्दछन्। मैदानका ताता मगजहरू खाली असन्तोषमा उम्लिरहेछन्। जहाँ नेपाली नजर देवता देख्दछ वहाँ अरूको नजर ढुङ्गो देख्दछ। प्रकृतिमा ईश्वर लीला देखेर स्वदेशी हृदय गदगदाउँछ। त्यहाँ विदेशी खाली विज्ञानको अँध्यारो भुलभुलैया भित्र पस्दछ। यहाँ ईश्वरका झल्का झल्की जताततै छरिएका छन्। ज्ञान विवेकको अँधेरीमा पाइन्न। विज्ञान भन्दा ज्ञान मूल्यवान छ। मान्छे जडमा अन्ध यन्त्र लगाएर अन्धो विवेकले बोक्ने नियम पत्ता लगाउनमा आफ्नो गौरव सम्झदैन। अन्धविश्वास भन्नेले आफ्नो अन्धविश्वास उप आँखा चिम्लिरहेछ। तर हाय हाय नेपाली हृदय तभन्दा सुन्दर शान्त सजीव कुरा संसारमा के होला। म यहाँ सब चीज पाउँछु। जहाँ जीव पाए थिएँ वहाँ मेरो आत्मा जागृत भएर मानव जीवनको जादुका निमित्त आँखा खोलेर उठ्यो। म त्यही मानव संसारको सम्पूर्णता देख्छु। म केही सौन्दर्यको चीज देख्दिन जो म नेपाल संसारमा पाउन्न। यो हिमालयको पवित्र जादु भने नेपाली माटोको मूर्ति जो मै हुँ, जो स्वर्गको झिल्काले घिचिएर जीवन भन्ने ज्योतिले सजीव भएर जागे थियो। यो मनुष्यलाई नेपालमा अनन्तता छ। यहाँ पृथ्वी मण्डलमा हुन सक्ने र भएका समस्त चिजहरूको सूक्ष्म प्रतिबिम्ब टनाटन छ। हिउँदको दृश्यमा ध्रुव प्रदेशको नमुना, ग्रीष्म वर्षाको दृश्यमा नैरक्षिक मुलुकहरूको नमुना यही नजर सामुन्य छ। यही सब आबहावा पाइन्छन्। यही छन् बेबिलोनका ह्याङ्गिङ गार्डन्स झुलन बाग। यही छन् 300 नायग्रा फल्स। चीनको पर्खाल 7 आश्चर्यमा गन्नेले यी नेपाली किनारका महान पर्खालमा चमत्कार नदेख्नु नेपाली नहुनुको अन्धता हो। चाँदीको झलझलाउँदो गौरी शङ्कर महल नजर सामुन्य छँदैछ। यहाँ के छैन मलाई आश्चर्य लाग्छ। के छैन स्वर्ग यसै माथि छ, नरक यसै तल छ, परमेश्वर यही दिन भरिभरि र मानव आत्मा यही वरिपरि। आकाशको अनन्ततामा विशाल नक्षत्रहरू यसैका अगाडि जुनकिरी झैं नाचिरहेका छैनन्। तब म फेरि दोहोर्याउँछु, यहाँ के छैन स्वर्गको चमत्कार कि पृथ्वीको परिपूर्णता। मैदानी देश चिच्याहट लाग्दो हुन्छ। त्यहाँ आँखालाई शीतलता केही पाइन्न। जता हेर्यो उस्तै। कतै नीचा कलात्मक चुनाव, चित्रात्मक रेखाहरू, रङ्ग र छाया र फाहरू, शिखर लहरका झलमलाहट। पृथ्वी त्यसै हर्षले उम्लिएर चुलिँदै चुलिँदै स्वर्ग छोएर टुप्पामा सुनौलो मुस्कुराहट लिएर हाँसिरहेकी पाटा छवि छाया वनको मिरमिरे मधुर नीलीमा यो मिठास र मोहनी मैदानमा पाइन्न।
मैदान बोधो छ एकनासे लाटो जस्तो, मैदान चित्रकारी हुन सक्दैन, तस्बिरको भुइँ जस्तो हुन्छ जसबाट सच्चा तस्बिर झिकिदिएको छ। तर पहाडी देशको दृश्यमा विभिन्नताको माधुरी छ। यहाँ रङ गाढा र रसिला छन्, यहाँ सूचकात्मकता छ जो कविता र सङ्गीतको मुटु हो। यहाँ जीवन एकहोरो गाढा सडक जस्तो देखिन्न, यहाँ औपन्यासिकता छ, कतै उचाइ कतै निचाइ, चढ्नाको जादु, हेर्नाको मोहनी, सुन्नाको माधुर्य। भारत मैदान पहाडको माटोले उब्जनीको सेखीसम्म गर्दछ, तर रित्तो पट बिछाए जस्तो मात्र छ। यहाँ हर एक पटमा सच्चा चित्रकारी छ। एक पहाडका कुनामा बसेर हेर्नु, 2-3 तर्फ दृष्टि दिँदा उही ठाउँबाट 2-3 संसार देखिन्छन्। म कहिले हेर्दा हेर्दै देखिरहेछु एकै पहाडमा 4 किसिमका चित्रहरू, छाया, घाम, सिमसिमे पानी र कुहिरो। जुन पृथ्वी यस्ती सस्यशालिनी छिन् जसमा यस्ता सौन्दर्यका विभिन्नताहरू रङ्गदार छन्, जहाँ एक पहाड एउटा सजीव दुनियाँ छ, चरा मृग र बाघहरूले परिपूर्ण संसार जसलाई हेर्दा मानव मुटु विचित्र त्रासले ढक्क फुल्दछ, जहाँ ढुङ्गामा चाँदी जिब्रा छन्, झ्याउका मोती छरिएका छन्, जहाँ नालामा दिव्य भाषण, जहाँ पत्रहरू सजीव दुनियाँका हलचल झैँ हमेसा बोलिरहेछन्, जहाँ प्रकृति रङ्ग रङ्गका दृश्य चित्र रची रङ्ग रोशनी परेका कुशलता प्रदर्शन गरिरहेकी छन्, जहाँ लहराहरू राष्ट्रिय झण्डा झैँ प्राकृतिक पर्खालमा फरफराइरहेछन्, अनेकौं फूलहरूले सुशोभित बनेर जहाँ सर्वोच्च हिमालय शासन गरिरहेको छ, के त्यहाँका मनुष्यका कल्पनामा बालरेखा चित्र र कार्यहरू बनिरहेका होइनन्? मलाई किन किन यस्तो लाग्छ कि हिमालयको विशाल उचाइको नजिक रहेको जति तिनको गौरव र तिनको उच्चतासँग भित्रभित्र गाँसिएको हुन्छ, ससाध्य भूमिका पुत्रहरूका मगजमा उब्जनी प्रतिभा हुन्छ र उनका कल्पना चित्रहरू विभिन्न प्रचुर हुन्छन्। ज्यादा जसो कविहरू फुलबारीको नजिक जन्मन्छन्, महापुरुषहरू पहाडको नजिक। दुधमुखे शावकहरूका चेहराहरूले मान्छे धेरै जसो साधु बन्छन्। बाघ पाल्ने वनका नजिक वीरका झोलुङ्गालाई प्रकृति माताले हल्लाइरहेकी हुन्छन्। धेरै चराहरू बोल्दो देशसँग म कविताको सम्बन्ध देख्दछु। वनका गम्भीर गोधुलीमा मलाई विवेकको अँधेरी र ज्ञानको पूर्ण उज्यालोको दोसाँधमा रहने भावनाहरू व्यक्त हुँदै आउँदछन्। म नेपालमा हुँदा वनकालीमा आनन्द पाउन सक्दछु, तर कलकत्तामा जाँदा बिर्सन्छु। पहाड र गानाको नित्य सम्बन्ध छ जस्तो वाक र अर्थको स्वर्ग वर्षन छ। त्यही पहाडी अविरल झरझरको सङ्गीतद्वारा भावना सुधार हुन सक्दछ, किनकि सङ्घर्ष विकृत मानव हृदयहरूका प्राथमिक सुर मिलाउने प्रभावहरू त्यहाँ पाइन्छन्। यी पातहरू सब हरिया भाव बन्दैछन्, यी सरसर हृदयमा दगुर्दैछन्। तब म विशाल किन नलेखौं? विशालको भावना हिमालयको श्वासमा थियो, पहाडको नीलो रङमा, प्रकृतिको प्रचुर उदारतामा, अनेक नन्दनहरूको चिरबिरमा, प्रेमको भूमि, आत्माले रोजेका आनन्द र अन्वेषणको आफ्नो विश्व, जहाँ म पशुभावको मनुष्यबाट पुरा मनुष्य भएर विकसित भइरहेछु, जसलाई शैशव सम्पूर्ण अनन्त सम्झन्थ्यो। म त्यसको मार्मिक अंश बनेर बिउझेको थिएँ, त्यसको तातो रातो गुलाबी कलिलो चैतन्य। जब पहाडको पिपलको गानादार बोटमुनि म बसुँ, तब मलाई विशालताको चैतन्य स्फुरण हुन्छ। जब म वनकालीमा गएर एकैछिनसम्म मौन आनन्दमा टोलाउँछु, तब म साथीलाई भन्दछु, आहा क्या विशाल भावना मलाई फुरेर आयो। जता हेर्यो विशाल भन्दा ज्यादा टड्कारो नेपालमा केही पनि छैन। जति भए पनि आफ्नो मातृभूमि जस्तो ठुलो चिज दुनियाँमा केही हुँदैन। आफ्नो हृदयको स्नेह सानो केन्द्रमा तीव्रता लिँदो रहेछ, जस्तो घामको स्वभाव छ। जति क्षेत्रफल बढायो उति पतलाउनु प्रेमको प्रवृत्ति रहेछ जस्तो ख्याल हुन्छ। म विश्व प्रेम मातृभूमिमा सिक्दछु, न कि विश्वमा। मातृभूमि प्रेम नेपालको महत्व मेरा मगजका गिर्खाहरू थाहा पाउँछन्। हृदयमा हौ झिलिक्क झिलिक्क नेपाल। म विश्वको अनन्त दूर कुनामा अहिले भएको भए तको होस् भन्ने कुनै भ्रमणप्रिय गन्धर्वको प्रश्नलाई म उत्तर दिन्थे नेपाल।
मृत्यु स्वर्गबाट ओर्लँदा स्वर्गपछि अरू मुक्ति खोजुन् त स्वर्गपछि दौडनु म खोज्छु नेपालको तर्फ अविरल शुभकामना र नेपालको अनन्त सेवा। चाहे स्वर्ग होस् चाहे गौरव अरू देशमा गौरव मलाई नबताऊ, मेरो हृदय जान्दछ मेरो हीरा कहाँ छ र उसको झलक कस्तो छ। हँसी उडाउने हँसी उडाउँछन् तर म भन्दछु कि मेरो मातृभूमिमा त्यो आर्य सभ्यता छ जसले संसारलाई एक विशाल युगसम्म आध्यात्मिक पोषण पुर्याउन सक्दछ। अरूका श्रीपेच शिरमा रहन्, मेरो स्वदेशको श्रीपेच हृदयमा रहन्छ। विदेश भनेको सपना हो, एउटा कता कताको कथा हो, नदेखेकै झिलिमिली हो, अस्पष्ट अग्राह्य बाहिरी कुरा हो जो मेरो क्षितिजभित्र पर्दैन। त्यससँग मेरो नजरको के नाता? कति थोरै नेपालवासी सम्झँदा हुन् कि यो नेपाली तारामण्डलले अर्धगोला बाहिर कुनै दुनियाँ छ। वास्तवमा साधारण मनुष्यका निमित्त शिरमाथिको आकाश गोला भन्दा ठुलो चिज केही हुँदैन र उसले सम्झँदैन कि यो खाली विशालको एक अल्प खण्ड हो। पूर्णात् पूर्णमिदम् भने झैं मलाई यस बाहिर अर्को क्षितिज भन्ने बुझ्नमा के नै फाइदा। सम्पूर्ण अनन्त विश्व देख्ने नजरले सूर्यलाई कस्तो सानो सेतो कनिको भन्दो होला, तर पृथ्वीवासीलाई सूर्य सेतो रातको जीवनदाता भगवान नै ठहरिन्छन्। मेरो स्वदेश नै मेरो विश्व हो, विपना हो, मेरो सत्य हो, एउटै खँदिलो अस्तित्व हो। जब म विदेशमा हुन्छु तब बोलचित्र र नाटक हेरिरहेको हुन्छु। जब म स्वदेशमा हुन्छु म जीवन अनुभव गरिरहेको हुन्छु। स्वदेश प्रेम संकुचित गुण हो भन्ने लेखकहरूले आजकालको साङ्ग्रोपनादेखि वाक्क भएर कलम लिएका हुन्। तर ठाकुर बाबाको देखासिखी गर्ने सबै सिकारु विश्वप्रेमी विश्व सिद्धान्ती लेखक र कविहरू भुल्दछन् कि विश्व प्रेम भनेको चिज स्वदेशमै विकासिन्छ। जसले आफ्नो जाति आफ्नो राष्ट्र प्रेम राख्न सक्दैन त्यसले विश्व प्रेम राख्छ भन्नु ताती गर्न सिक्नु अगाडि दगुर्न जान्ने हुनु मात्रै हो। बालुवामाथि घर बनाउनु भनेको त्यही हो। मेरा सपना पनि नेपालीपनको ग्राह्य गुण छाडेर उड्न खोजे भने नबर्सिने बादल भन्दा बेकममा हुन्छन्। सजीव अनुभवहरूको कलात्मक प्रकाशन साहित्य हो भने जो सच्चा नेपाली छैन त्यसले नेपाली साहित्य लेख्न सक्दैन। नेपालको हरेक दृश्य र अनुभूत वस्तु मभित्र मिलान लिएर विचार र सम्झनाका स्वरूपमा अनेक क्रियाहरूद्वारा आत्म प्रकाशन लिइरहेछन्। सार्वजनिक विश्व सत्यात्मक जाति कल्याणकारी तत्त्वहरूका सम्बन्धको आधारमा म लेख्दिन लेख्ने नेपाल हो, म बोल्दिन बोल्ने नेपाल हो। मेरा विचार होइनन्, नेपालका अनुभूतिगम्य दृश्य र श्रव्य सामग्रीका प्रभाव हुन्, खाली मभित्रको अमर तत्त्व। यी सामग्रीहरूद्वारा नवीन नवीन झल्का र सन्देश पाउँदै आफ्नो सेवाको मार्गमा चलिरहन्छु।